एनएमबी बैंकको मोबाइल बैंकिङ एप्लिकेसन इएनएमबी को लगइन पिन रिसेट गर्ने दुईवटा तरिका छन्। यो भिडियोमा पहिलो तरिकाबाट लगइन पिन रिसेट गरेर देखाएको छु। यो भिडियोको अन्तिममा अर्को भिडियोको लिंक राखिदिएको छु। त्यो भिडियोमा दोस्रो तरिकाबाट लगइन पिन रिसेट गरेर देखाएको छु। यो भिडियो हेरिसकेपछि त्यो भिडियो पनि हेर्न नछुटाउनु होला। यी दुईवटा भिडियो हेरिसकेपछि इएनएमबी को लगइन पिन रिसेट सम्बन्धी सम्पूर्ण कुरा राम्रोसँग बुझ्नु हुनेछ। पहिलो तरिकाबाट इएनएमबी को लगइन पिन रिसेट गर्नको लागि आफ्नो मोबाइलमा इएनएमबी एप्लिकेसनलाई ओपन गर्नु होला। यसलाई स्किप गरिदिनुस्। यहाँनिर रिसेट पिनमा टच गरिदिनुस्। सेलेक्ट रिजन भनेको छ, यहाँ चेन्जमा टच गरिदिनुस्। यसमा फरगट पिनमा टच गरिदिनु होला। तलपट्टि सेलेक्ट अप्सन भनेको छ, चेन्जमा टच गरिदिनुस्। यहाँ पर्सनल डिटेलमा टच गर्नु होला। अब यहाँ आफ्नो इन्फर्मेसन दिनुपर्ने हुन्छ। त्यसका लागि डेट अफ बर्थमा टच गर्नुस्। यहाँबाट जन्म वर्ष सेलेक्ट गर्नुस्। त्यसपछि बर्थ मन्थ सेलेक्ट गर्नु होला र त्यसपछि डेट सेलेक्ट गरेर माथि डनमा टच गरिदिनु होला। त्यसपछि यहाँनिर सिटिजनशिप नम्बर राख्नुपर्ने हुन्छ। आफ्नो सिटिजनशिप नम्बर टाइप गर्नु होला। त्यसपछि मदर्स फुल नेम भनेको छ, यहाँनिर आफ्नो आमाको नाम टाइप गर्नु होला। यति गरिसकेपछि यहाँ तलपट्टि नेक्स्टमा टच गरिदिनुस्। डेटा भ्यालिडेटेड सक्सेसफुल्ली भनेको छ। अब यहाँनिर लगइन पिन क्रिएट गर्नुपर्ने हुन्छ। यसमा 6 डिजिटको नयाँ पिन क्रिएट गर्नु होला। त्यसपछि तलपट्टि कन्फर्म न्यू पिन भनेको छ, यसमा पनि सेम पिन टाइप गर्नु होला। यति गरिसकेपछि तलपट्टि कन्फर्ममा टच गरिदिनुस्। यसमा स्किप गरिदिनुस्। योर पिन वाज सक्सेसफुल्ली अपडेटेड, प्लिज डु नट सेयर योर पिन विथ एनीवन भनेको छ। अब यहाँ भर्खर क्रिएट गरेको 6 डिजिटको लगइन पिन टाइप गर्नु होला। यति गरिसकेपछि इएनएमबी को लगइन पिन रिसेट भइसकेको छ, तर ट्रान्जेक्सन पिन रिसेट भएको छैन। यो भिडियोमा दोस्रो तरिकाबाट इएनएमबी को लगइन पिन रिसेट गरेर देखाएको छु। दोस्रो तरिकाबाट लगइन पिन रिसेट गर्दाखेरि लगइन पिनको साथसाथै ट्रान्जेक्सन पिन पनि रिसेट हुनेछ। यो भिडियो हेर्नको लागि यो लिंकमा क्लिक गर्नु होला। भिडियो मन परेको भए भिडियोलाई लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। अर्को भिडियोमा छिटै नै भेट्ने छु। अहिलेलाई भने बिदा दिनुहोस्। जय नेपाल।